देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य भूतानि भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यद् यच्च दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद् परं न किञ्चित् दुर्गा स्वरूपाद् परं न किञ्चित् सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया च रौद्री संहारी चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालं करोतु। श्रीमद् देवी भागवत महापुराण को 9औं स्कन्ध को अब 50औं अध्यायमा नारदले भन्नुहुन्छ, भगवान नारायणलाई प्रश्न गर्नुहुन्छ, भगवान मूल प्रकृति आराध्या देवीहरूको उपाख्यान मैले सुने। अब म भगवती श्री राधा र दुर्गाको वेद गोप्य अर्थात् वेदमा वर्णित रहस्य अनि त्यो मन्त्रको अनुष्ठानका प्रयोगका बारेमा सुन्न चाहन्छु भन्दा भगवान नारायणले भन्नुहुन्छ, नारद मूल प्रकृति स्वरूपिणी भगवती भुवनेश्वरी जगत उत्पत्तिको समय दुई शक्तिबाट प्रकट भएकी थिइन्। श्री राधा श्री कृष्ण की प्राण की अधिष्ठात्री हुन् भने दुर्गा पनि उहाँकी बुद्धि की अधिष्ठात्री हुन्। यी दुवै देवीले सम्पूर्ण जगतलाई नियन्त्रणमा राख्छन्। विराट आदि चराचर जगत यिनीहरूकै अधीनमा छ। अतः श्री राधा र दुर्गालाई प्रसन्न गर्नका निम्ति नित्य निरन्तर उनीहरूको उपासना गर्नुपर्छ। हे नारद, पहिले श्री राधा को मंत्र का बारे में भक्तिपूर्वक सुन। श्री राधा यो शब्द को अन्त्यमा चतुर्थी विभक्ति लगाएर त्यसको अगाडि बन्ही जाय अर्थात स्वाहा शब्द जोड्नु पर्छ। श्री राधायै स्वाहा। श्री राधा को यो षडाक्षर मन्त्र धर्म र अर्थ को प्रकाशक हो। यो मन्त्र को अगाडि ह्रीम प्रयोग गरे यसलाई श्री राधा वाञ्छित अथवा भनौं श्री राधा वाञ्छा चिन्तामणि मन्त्र पनि भनिन्छ। ह्रीम राधायै स्वाहा अथवा ह्रीम श्री राधायै स्वाहा यो मन्त्र को भगवान श्री कृष्णले पनि जप गर्नुभएको थियो। राधा देवी श्री कृष्ण की अधिष्ठात्री हुनुहुन्छ। राधा बिना श्री कृष्ण एक क्षण पनि बस्न सक्नुहुन्न। सम्पूर्ण कामना पूर्ण गरिदिने हुनाले यिनको नाम राधा भयो। रासमण्डलमा विराजमान भएर राधाले सबैलाई अभय प्रदान गर्नुहुन्छ। यी शान्त स्वरूपा देवी सधैँ शाश्वत यौवना बनिरहनुहुन्छ। गोपिनीहरूकी स्वामिनी बनेर यिनी रत्नमय सिंहासनमा विराजमान हुन्छन्। यसै कारण राधाको पूजा गर्दा पहिले उनको हृदयमा के गर्नु, ध्यान गर्नुपर्छ। त्यसपछि शालग्रामको मूर्ति, कलश अथवा अष्टदल लेखिएको यन्त्रमाथि आज देवीको आह्वान गरेर विधिपूर्वक पूजा गर्नुपर्छ। नारदले भगवान श्री राधाको स्तोत्र सुनाउने कृपा गर्नुहोस्, जसबाट राधा प्रसन्न हुनुहुन्छ भन्दा भगवान नारायणले भन्नुहुन्छ, नारद नमस्ते परमेशानी रासमण्डलवासिनी रासेश्वरी नमस्तेस्तु कृष्ण प्राणाधिक प्रिय। आज देवी को प्रार्थना गर्दा रासेश्वरी तिमी कृष्ण की प्रिया हो, समस्त जगत की जननी हो। तिमी नै सरस्वती, सावित्री, शंकरी, गंगा, पद्मावती, षष्ठी र मंगल चण्डिका रूपमा विराजमान रहन्छौ। तुलसी रूपा तिमीलाई नमस्कार छ। दुर्गे तिमीलाई बारम्बार नमस्कार छ। सर्वस्वरूपिणी तिमीलाई नमस्कार छ भनेर आराधना गर्नुपर्छ। हे नारद, अब भगवती दुर्गाको पूजाका विधानका बारेमा श्रवण गर। दुर्गा देवीलाई अथवा भनौं नारायण भगवानले भन्नुहुन्छ, दुर्गा देवीमा जगतलाई घोर सङ्कटबाट रक्षा गर्ने शक्ति र गुण छ। यसै कारण जगतमा यी दुर्गा नामबाट प्रसिद्ध हुनुहुन्छ। शैव र वैष्णव पुरुषहरूद्वारा निरन्तर देवीको उपासना हुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मनुप्रोक्त देवीको नवाक्षर मन्त्र हो। उपासकहरूका लागि यो कल्पवृक्ष समान छ। नवार्ण मन्त्रलाई ब्रह्मा विष्णु रुद्र 3 रूप अर्थात् ऋषि रूप भनिन्छ। गायत्री, उष्णिक र त्रिष्टुप
यी तीन छन्द हुन् महाकाली, महालक्ष्मी र महासरस्वती। देवता रूप हुनुहुन्छ भने रक्तदन्तिका, दुर्गा एवं भ्रामरी यी तीन बीज रूप हुन्। नन्दा, शाकम्भरी र भीमालाई शक्ति रूपा भनेर भनिन्छ। नारद, अब देवी यन्त्रका बारेमा श्रवण गर्नुहोस्। 6 कोणले युक्त त्रिकोण यन्त्र बनाउनु पर्छ, जसको चारैतिर अष्टदल कमल होस्। शालग्राम, कलश यन्त्र, प्रतिमा, बाण चिन्हहरूको पूजा अथवा सूर्यमा एकनिष्ठ भएर भगवतीलाई आन्तरिक भावमा राखेर पूजा गर्नुपर्छ। यन्त्रको पूर्व कोणमा सरस्वती सहित ब्रह्मा, नैऋत्य कोणमा लक्ष्मी सहित श्रीहरि, वायव्य कोणमा पार्वती सहित शम्भुको पूजा गर्नुपर्छ। देवी भगवतीको उत्तरतर्फ सिंहको तथा बायाँतर्फ महिषासुरको पूजाको नियम छ। 6 कोणमा क्रमशः नन्दजा, रक्तदन्ता, शाकम्भरी, शिवा, दुर्गा, भीमा र भ्रामरीको पूजा गर्नुपर्छ। अष्टदलमा ब्राह्मी, माहेश्वरी, कौमारी अनि त्यस्तै गरेर वैष्णवी, बाराही, नारसिंही, ऐन्द्री र चामुण्डाको पूजा गर्नुपर्दछ। पश्चात देवीका अरू नामबाट पनि पूजा गर्नु। त्यसपछि उहाँका आयुध सहित इन्द्र आदि देवताहरूको पनि पूजा गर्नुपर्छ। भगवतीको अगाडि सप्तशती स्तोत्रको पाठ गर्नुपर्छ, किनकि यो त्रिलोकमा यो स्तोत्रको समान अरू स्तोत्र छैनन्। देवीलाई प्रसन्न पार्नका निम्ति यो स्तोत्रको प्रतिदिन पाठ गर्नुपर्छ। जसले सप्तशती चण्डीको 1 अध्याय मात्र पाठ गर्छ भने पनि उसलाई भगवती देवीको कृपाले इच्छा अनुसारको फलको प्रदान गर्नुहुन्छ। यसरी 50 अध्यायले पूर्ण भएको श्रीमद्देवी भागवत महापुराणको 9औं स्कन्धलाई हामी समापन गर्दै अब हामी 10औं स्कन्धमा प्रवेश गर्दछौँ। नारदले भन्नुहुन्छ, भगवान अब प्रश्न गर्नुहुन्छ नारायणजीलाई, भगवान कुन कुन मन्वन्तरमा देवीको रूप के कस्तो आकारबाट प्रकट भएको हो त देवी महात्म्यले परिपूर्ण प्रसङ्गको वर्णन सुनाउने कृपा गर्नुहोस् भनेर 10औं स्कन्धको आज पहिलो अध्यायमा नारदजीले प्रश्न गर्दा भगवान नारायणले भन्नुहुन्छ, महर्षि अब देवी महात्म्य सुना। यो महात्म्यको श्रवणको प्रभावबाट भक्तहरूको हृदयमा देवी भक्तिको प्रादुर्भाव हुन्छ। यो जगतमा सर्वप्रथम श्रीहरिको नाभि कमलबाट ब्रह्माजी प्रकट हुनुभयो। प्रकट ब्रह्माका 4 मुख थिए। मनुं स्वायम्भुवं नाम जनयामास मानसात्, समानसो मनुः पुत्र ब्रह्मणः परमेष्ठिनः। ब्रह्माले स्वयम्भुव मनुलाई मानस पुत्रका रूपमा प्रकट गर्नुभयो। त्यसपछि उहाँले धर्म स्वरूपिणी शतरूपालाई मनबाट प्रकट गरेर स्वयम्भुव मनुलाई पत्नीका रूपमा सुम्पिदिनुभयो। तत्पश्चात मनु क्षीर सागरको तटमा बसेर देवीको आराधना गर्न लागे अनि उनी निराहार रहेर देवीको उपासनामा तत्पर रहे। त मनुले इन्द्रियलाई बसमा राखेका थिए। उनको तपस्या, प्रार्थना र आराधनाबाट देवी भगवती प्रसन्न भएर उनको अगाडि प्रकट हुनुभयो र भन्नुभयो, राजन के इच्छा छ उचित प्रकारको वरदान माग। मनुले देवताहरूले पनि पाउन नसक्ने असम्भव श्रेष्ठ र दुर्लभ वरको याचना गरे। त स्वयम्भुव मनुले भन्दछन्, हजुरको जय होस्। हजुर जगतधारिणी हुनुहुन्छ। हजुरको आज्ञाबाटै यो जगतमा ब्रह्माले सृष्टि, विष्णुले पालन अनि रुद्रले संहार गर्नुहुन्छ। यम, वरुण, रुद्र, कुबेर, अग्नि, वायु आदि र शेष नाग पनि हजुरका अंशरूप नै हुन्। तसर्थ मेरो प्रार्थना के छ भने मैले गर्ने सृष्टि कार्यमा कुनै प्रकारको विघ्न बाधा नआओस्। जसले हजुरको वाग्भव मन्त्रको अनुष्ठान गर्छ त्यसको लक्षित काममा ढिलाइ हुँदैन। देवी हजुरको चिन्तन र आराधना गर्नेलाई सहजै भुक्ति र मुक्ति प्राप्त होस्। जसले अन्तर हृदयबाट हजुरको ध्यान गर्छ उसलाई ज्ञान सिद्धि, कर्मयोगको सिद्धि र उसका पुत्र पौत्रको सन्तानहरूको वृद्धि होस्। हजुरको उपासना गर्नमा उनीहरूको मन सधैँ लागिरहोस्, यही मेरो प्रार्थना छ भनेर आज स्वयम्भुव मनुले भन्दा देवी भगवतीले भन्नुहुन्छ, मनु तिम्रो प्रार्थना अनुसार सबै कुरा पूर्ण हुनेछ। तिमीले भक्तिभावबाट वाग्भव मन्त्रको जप गरेको हुँदा म तिमीलाई अथवा तिमीसँग तिम्रो उपासनाबाट म प्रसन्न छु। अब तिम्रो राज्य निष्कण्टक हुनेछ। वंश वृद्धि गर्न क्षमतावान पुत्रहरू तिमीबाट जन्मिनेछन्। स्वयम्भुव मनुलाई वरदान दिएर देवी विन्ध्याचल पर्वततर्फ जानुभयो। यो त्यही विन्ध्याचल पर्वत थियो जो सूर्यको गतिलाई रोक्न आकाशतर्फ बढ्दै थियो। अगस्त ऋषि उसलाई रोक्नका निम्ति प्रस्तुत भएका थिए।
नारायण भगवानले भन्नुहुन्छ, नारद सबैलाई बर्दिने भएकी देवी नै विन्ध्यवासिनी हुनुहुन्छ। उहाँले नै विन्ध्याचल पर्वतको शोभालाई बढाउनु भएको छ। नैमिषारण्यमा यो विषयमा ऋषिहरूले अब सुतजीसँग प्रश्न गर्नुभयो। सुतजी, योऽसौ विन्ध्याचलो रुद्धः कुम्भोद्भवमहर्षिणा भानुमार्गा वरोधार्थं प्रवृत्तो गगनं स्पृशन्। त्यो विन्ध्याचल हो जो सूर्यको गति रोक्न आकाशतर्फ बढेको थियो। अनि किन उसले सूर्यको मार्गलाई रोक्ने दुष्प्रयत्न गरेको थियो? कसरी अगस्त्य ऋषिले उसलाई अगाडि बढ्न दिएनन् भन्ने प्रश्नमा सुतजी महाराजले बताउँछ, ऋषिवृन्दहरू, सबै पर्वतहरूमध्ये विन्ध्याचल पर्वत श्रेष्ठ थियो, अत्यन्त विशिष्ट थियो। त्यो पर्वतको चारैतिर अनेक वृक्ष, लता, पुष्प, मृग, बराह, भैँसी, बाघ, स्याल, बाँदर, भालु, चञ्चल वनपशु आदि आदि सधैँ यसको वरिपरि घुम्ने गर्थे। देवता, गन्धर्व, किन्नर, अप्सरा आदि सबैलाई मनले इच्छाएको फल दिने भएका वृक्षहरूले त्यो पर्वतको शोभालाई सम्पन्न बढाएका थिए। एक समय देवर्षि नारद अत्यन्त प्रसन्न भएर भूमण्डलमा घुम्दा घुम्दै विन्ध्याचल पर्वतमा पुगे। देवर्षि नारदलाई देखेर विन्ध्याचल पर्वत उठ्यो। उसले प्रसन्नतापूर्वक नारदजीको पूजा गरेपछि सोध्यो, देवर्षि भन्नुहोस्, हजुरको आगमन कहाँबाट भयो? हजुर आफ्नो मनको कुरा मलाई भन्नुहोस्। यो सुनेर नारदले भन्नुहुन्छ, पर्वतराज, यो समयमा म सुमेरु गिरिबाट आएको हुँ। त्यो पर्वतमा मैले इन्द्र, अग्नि, यम, वरुण आदि धेरै लोक देखेँ। त्यहाँ मैले नाना प्रकारका भोग प्रदान गर्ने देवताहरू पनि देखेँ। यसरी नारदले हिमालय र सुमेरु पर्वतको धेरै प्रशंसा गरे। त्यो सुनेर विन्ध्याचलको मनमा ईर्ष्या उत्पन्न भयो। विन्ध्यगिरिसँग वार्ता सकेर नारद ब्रह्मलोकतर्फ प्रस्थान गर्नुभयो। यता नारदको कुरालाई सुनेपछि विन्ध्य मनको अथवा के भयो त विन्ध्यको मनमा दूषित पाप बुद्धिको उदय भयो। त उसले मनमा नै सोच्यो, सूर्यले सबै ग्रह नक्षत्रबाट सम्पन्न भएर सुमेरु पर्वतको परिक्रमा गर्छन्। यही कारणले त्यो पर्वतले आफूलाई सर्वश्रेष्ठ मानेको छ। त्यसैले अब म माथि उठेर सूर्यको मार्गलाई अवरुद्ध गरिदिन्छु। हेरौँ त त्यसपछि सूर्यले कसरी परिक्रमा गर्दा रहेछन्। मैले सूर्यको मार्ग रोकेपछि सुमेरु पर्वतको घमण्ड चूर हुनेछ भन्ने विचार गरेर विन्ध्यले यस्तो विचार गरेर आफ्नो शिखरलाई, आफ्नो त्यो शरीरलाई आकाशसम्म फैलायो। ऊ सूर्यको प्रतीक्षा गर्न लाग्यो। प्रातःकालमा उदयबाट सूर्य उदित भए अनि अपराह्न, मध्याह्न, भूतबली आदिलाई सम्वर्धन गर्दै सूर्य क्रमशः दक्षिण दिशातर्फ अथवा दक्षिण दिशाका लागि प्रस्थान गरे। सूर्य विन्ध्यको कारण अघि बढ्न सकेनन्। उनले के थाहा पाए भने उनको मार्ग विन्ध्यले रोकेको छ। यो स्थितिले गर्दा सूर्य चिन्तामा परे। सूर्यको गति रोकिएपछि जगत स्वाहा र शोधाबाट रहित भयो। पश्चिम र दक्षिणका प्राणी निन्द्रामा व्याप्त भए। उनीहरूका लागि रात्रि नै चलिरहेको थियो। उत्तरतर्फका प्राणी सूर्यको तीक्ष्ण तापबाट आत्तिएका थिए। यो अवस्थाले जगतमा हाहाकार मच्चियो। पितृहरूका श्राद्ध तर्पण रोकिए। आत्तिएका इन्द्र प्रभृति सबै देवताहरू भगवान शङ्करको शरणमा गए। शङ्कर सबैलाई साथमा लिएर वैकुण्ठ लोक श्रीहरि कहाँ जानुभयो। सबैले श्रीहरिको प्रार्थना गर्न लागे। सबैले प्रार्थना गर्दै भन्दछन्, हे हरि, हजुर ध्रुवेश तथा जगतको उत्पत्तिका आदि कारण हुनुहुन्छ। हजुरले कहिले कुर्म, कहिले शुकर, कहिले नृसिंह, कहिले वामन, परशुराम आदि आदि अवतार लिएर जगतको कल्याण गर्नुभएको छ। जब जगतमा अधर्मी दुष्टहरूको प्रभाव बढ्छ तब हजुरले विभिन्न अवतार लिएर जगतको कल्याण गर्नुभएको छ। प्रभु, हजुरले जमदग्नि पत्नी रेणुकाको कोखबाट जन्म लिएर दुष्ट क्षत्रियहरूको संहार गर्नुभएको छ। पापीहरूको भार पृथ्वीमा हुँदा हजुरले कृष्णको अवतार लिएर लोकको रक्षा गर्नुभएको छ। यस्ता हजुरलाई नमस्कार छ। हे भगवान, हजुरले निन्दित यज्ञलाई, उच्छेद र पशु हिंसालाई रोक्न बुद्ध अवतार धारण गरिसक्नु भएको छ। जब अखिल जगत अम्लिक समय भएको थियो त्यो समयमा कल्की रूपमा हजुर जगतमा आउनुहुनेछ। हे प्रभु, यो जगतमा हजुरका अतिरिक्त अरू दयाको सागर को हुन सक्छ र? देवताहरूको त्यो दारुण प्रकारको प्रार्थनालाई सुनेर प्रसन्न हुनुभएका पुरुषोत्तमले सबै देवताहरूलाई सम्बोधन गर्दै भन्नुभयो, देवता हो, म हजुरहरूसँग प्रसन्न छु। म तिमीहरूसँग प्रसन्न छु। इच्छा अनुसारको दुर्लभ वर माग।
श्रीहरिको वचनलाई सुनेर सबै देवताहरू हर्षित भए। देवताहरूले भन्दछन्, देवादिदेव, यो समय विन्ध्य पर्वत सूर्यको मार्ग रोकेर बसेको छ। हामीलाई पूजा हवन आदि भाग मिल्न दुर्लभ भो। अब हामी के गरौँ, कता जाउँ? श्रीहरि भन्नुहुन्छ, देवताहरू, अगस्त्यो मुनिवर योऽसौ वाराणस्यां समापते तत्तेजो वञ्चको गस्त्यो भविष्यति सुरोत्तमाः। आद्याशक्ति भगवती का उपासक मुनि अगस्त्य त यो समय वाराणसीमा बसेका छन्। अब तिमीहरू त्यहाँ गएर मुनि अगस्त्यलाई प्रसन्न गराएर यो विषयमा याचना गर। भगवानको अमृतमय वचनलाई सुनेर देवताहरू काशीपुरी गए अनि मणिकर्णिका भगवानको अब त्यहाँ मणिकर्णिका घाटमा स्नान गरेर अगस्त्य मुनिको आश्रममा गए। उनीहरूले अगस्त्यको प्रार्थना गर्दै भन्न लागे, देवताहरूले भन्दछन्, हे भूदेव, हजुर द्विज गणका स्वामी हुनुहुन्छ। हजुर लोप मुद्राका प्राणनाथ हुनुहुन्छ। मित्रावरुणबाट प्रकट हजुर सम्पूर्ण विद्याका भण्डार अनि शास्त्र योनिज हुनुहुन्छ। हजुर हामीसँग प्रसन्न हुनुहोस् हे भगवान। हामी विन्ध्याचल पर्वतबाट आज सन्तप्त भएर महाक्लेश भोगिरहेका छौँ। देवताहरूको प्रार्थना सुनेपछि अगस्त्यले हाँस्दै भन्नुभयो, देवता हो, हजुरहरूको समस्याको समाधानका लागि मैले के गर्नु पर्यो? मेरो शक्तिबाट हुन सक्ने काम भन्नुहोस्, त्यसको पूर्णताका लागि म अवश्य पनि प्रयत्न गर्नेछु। अगस्त्यको कुरालाई सुनेर देवताहरूले भन्दछन्, महर्षि, विन्ध्य पर्वतले सूर्यको मार्ग रोकेको छ, त्रिलोकमा हाहाकार मचिएको छ। त्यो पर्वतको वृद्धिलाई रोकिदिने कृपा गर्नुहोस्। त देवताहरूको वचनलाई सुनेर अगस्त्य मुनिले भन्नुहुन्छ, हजुरहरूको कार्य म अवश्य पूरा गर्नेछु। त त्यसपछि अगस्त्य मुनि सतीलोप मुद्राका साथमा तपोरूपी विमानमा चढेर आधा निमेषमा विन्ध्य पर्वतले बाटो रोकेको ठाउँमा पुग्नुभयो। आज अगस्त्यलाई देख्न साथ विन्ध्य पर्वत कम्पायमान भयो। उसले आज ऋषिलाई दण्डवत प्रणाम गर्यो। अगस्त्यको मन प्रसन्नताले पूर्ण भयो। प्रसन्न बदनो गस्त्यो मुनिर्विन्ध्यमथा ब्रवीत वत्सैव तिष्ठतावत्त्वं यावद् आगम्यति मया। त्यसै समयमा मुनिले विन्ध्य पर्वतलाई भन्नुभयो, वत्स, तिमी तबसम्म यही अवस्थामा रहौ जबसम्म म फर्केर आउँदिन। यसो भनेर अगस्त्य मुनिजन त्यहाँबाट हिँड्नुभयो। बाटामा उहाँले श्रीशैल पर्वतलाई देख्नुभयो। त्यसपछि उहाँले मलयाचलमा पुगेपछि त्यही आश्रम बनाएर बस्ने निश्चय गर्नुभयो। विन्ध्य पर्वतमा रहनुभएकी देवी मनुद्वारा पूजित हुनुभयो अनि ती देवी जगतमा विन्ध्यवासिनी नामले प्रसिद्ध हुनुभयो। अब नारद यो भगवतीको प्रथम चरित्रको वर्णन हो। अब तिमी कुन प्रसङ्गको विषयमा सुन्न चाहन्छौ भन्दा अब प्रभु यहाँ यसरी नारायण भगवानले नारदजीका प्रश्नको उत्तर दिनुभयो। अब 10औं स्कन्धको 8औं अध्यायमा सौनकले भन्नुहुन्छ, सुतजी, हामीलाई हजुरले प्रथम मनवन्तरको उपाख्यान सुनाउनुभयो। अब अरू मनुहरूको पनि प्रसङ्ग सुनाउने कृपा गर्नुहोस् भन्दा सुतजीले भन्नुहुन्छ, सौनक, यही प्रश्न नारदले भगवान नारायणसँग गर्नुभएको थियो। भगवानले मनुहरूको प्रादुर्भावका बारेमा नारदलाई भन्नुभएको थियो। मैले प्रथम मनु स्वयम्भूको कथा सुनाएँ। यिनले भगवतीको आराधना गरेर निष्कण्टक राज्य भोग गरेका थिए। यिनका महातेजस्वी उत्तानापाद र प्रियव्रत नामका 2 छोरा भए। दुवै पुत्रले भूमण्डलमा प्रशंसित भएर ठूलो ख्याति प्राप्त गरेका थिए। अब दोस्रा मनु स्वारोचिस भए। यी प्रियव्रतका पराक्रमी, अत्यन्तै पराक्रमी छोरा थिए। अब सबै प्राणीको हित गर्न यिनले सुकेका पात खाएर यमुना नदीको तटमा बसेर भगवतीको उपासना गर्न लागे। उनको तपस्याबाट देवी प्रसन्न हुनुभयो र उनलाई सम्पूर्ण मनवन्तरको राजा बनाइदिनुभयो। मनवन्तरको कार्यकालसम्म राज्य सुख भोग गरेर उनी स्वर्ग गए। तेस्रा मनु प्रियव्रत पुत्र उत्तम थिए। उनी पनि भगवतीका उपासक थिए। उनीमाथि भगवतीको दिव्य कृपा भयो। उनले पनि निष्कण्टक राज्य भोग गरे। उनका दीर्घजीवी सन्तान भए। राज्य भोग पश्चात उनले छोरालाई राज्यभार सुम्पेर वैकुण्ठ पदलाई प्राप्त गरे। चौथा मनु तामस भए। यिनका पिता पनि प्रियव्रत थिए। तामसले पनि भगवती जगदम्बाको उपासना गरे।
देवीको उपासना गर्दा यिनले कामबीज मन्त्रको जप गरेका थिए। अब देवीको आशीर्वादबाट यिनले पनि विस्तृत निष्कण्टक राज्यको भोग गरे। यिनका सुरवीर 10 छोरा उत्पन्न भए। राज्यभार छोरालाई सुम्पेर यिनी पनि उत्तम लोक निवासी भए। 5औं मनु रैवत भए। यिनी तामस मनुका कान्छा भाइ भए। यिनले पनि यमुना तटमा बसेर भगवतीको कामबीज संज्ञक मन्त्रको जप गरे। त देवी प्रसन्न हुनुभयो र यिनले पनि निष्कण्टक राज्यको भोग गरे। राज्य भोग स्वर्ग लोकलाई प्राप्त गरे। भगवान नारायणले भन्नुहुन्छ, नारद अब तिमी भगवतीको अद्भुत एवं उत्तम महात्म्य सुना, जसको प्रभावबाट अङ्गका छोरा मनुले श्रेष्ठ राज्य प्राप्त गरेका थिए। राजा अङ्गका छोराको नाम चाक्षुष थियो। यिनी 6औं मनु भए। एक दिन यिनले ब्रह्मर्षि पुलहको शरणमा गएर भन्दछन्, ब्रह्मर्षि मलाई ज्ञानको उपदेश दिनुस्, जसबाट मलाई उत्तम श्री र पृथ्वीको अखण्ड राज्य प्राप्त होस्। चाक्षुष नाम गरेका मनुको यो कुरालाई सुनेर मुनिवर पुलहले भन्दछन्, तिमी देवीको उपासना गर, तिम्रो मनोरथ पूर्ण हुनेछ। त चाक्षुष मनुले पुलहलाई भन्दछन्, प्रभु देवीको उपासना गर्ने भन्नुभयो, देवीको उपासना कसरी गर्नुपर्छ मलाई ज्ञान दिनुहोस्। भन्दा मुनिले भन्दछन्, राजन देवीको आराधना गर्दा सरस्वती बीज मन्त्रलाई अव्यक्त रूपले निरन्तर जपिरहनुपर्छ। यो जपबाट इच्छित सिद्धि प्राप्त हुन्छ। फलस्वरूप तिमीलाई छिटोभन्दा छिटो समृद्धशाली राज्य प्राप्त हुनेछ। अब समृद्धशाली राज्य पाउनेछौ तिमीले। यो ज्ञान पाएपछि चाक्षुष मनुले देवी जगदम्बा भगवतीको अत्यन्तै कठिन तपस्या आरम्भ गरे। उनको तपस्याबाट प्रसन्न भएर देवीले दर्शन दिनुभयो। पृथ्वी पालते यत्स्यात् चिन्तितं परमं वरं तद्ब्रूहि सम्प्रदास्यामि तपसा ते सुतोषिता। त देवीले भन्नुभयो, राजन मबाट जे वर पाउने इच्छा लिएर आशा गरेर मेरो आराधना गरेका छौ, म तिम्रो इच्छित प्रकारको अभिलाषालाई पूर्ण गरिदिनेछु। भनिसके पछाडि चाक्षुष नाम गरेका मनुले भन्दछन्, हे देवदेवेशी मलाई मनवन्तरहरूको राज्य प्रदान गर्ने कृपा गर्नुहोस्। त देवीले भन्नुभयो, राजन यो मनवन्तरको राज्य मैले तिमीलाई दिइसकेँ। तिमीबाट अत्यन्तै महापराक्रमी श्रेष्ठ गुण भएका अनेक छोरा प्राप्त हुनेछन्। तिम्रो भावी राज्य निष्कण्टक हुनेछ। अन्तमा तिमी मेरो धाममा आउनेछौ, यो अत्यन्त निश्चित छ। भगवतीबाट वर पाएर चाक्षुषले सम्पूर्ण राज्य सुख भोग गरेपछि जीवनको अन्त्यमा देवीको धाम प्राप्त गरेका थिए। भगवान नारायणले भन्नुहुन्छ, नारद 7औं मनु वैवस्वत हुन्। यिनलाई श्राद्धदेव मनु पनि भनिन्छ। यिनलाई पनि भगवतीको कृपाले गर्दा मनवन्तरको अधिपति बन्ने सौभाग्य प्राप्त भएको थियो। 8औं मनु सावर्णी नामबाट विख्यात छन्। त यिनी पूर्व जन्ममा सुरथ नामका राजा थिए। भगवानले नारदलाई राजा सुरथको कथा प्रसङ्ग, सुमेधा संवाद, मधु कैटभ वध एवं महिषासुर र शुम्भ निशुम्भको वधको कथा सुनाउनुभयो। त्यसपछि उहाँले भन्नुभयो, यी सुरथ राजा यो जन्ममा सावर्णी मनु भएका छन्। नारद अब शेष मनुहरूको उत्पत्तिको अद्भुत वर्णन सुनाऊ। वैवस्वत मनुका 6वटा पुत्र थिए, करुष, प्रिसद्र अनि त्यस्तै गरेर नाभाग, दिष्ट, सरियाति र त्रिशङ्कु। यी सबै महापराक्रमी र निर्मल बुद्धिमान भई यिनका 6वटा छोराले यमुनाको पवित्र तटमा गएर भगवतीको उपासना गर्न लागे। उनीहरूले 12 वर्षसम्म तपस्या गरे। त्यसपछि भगवती जगदीश्वरी सूर्यको समान तेजोमय रूपमा उनीहरूको अगाडि प्रकट हुनुभयो। देवीको प्रत्यक्ष दर्शन हुँदा 6 जना भगवतीको अब के भयो, प्रार्थना र आराधना आरम्भ गरे। त राजकुमारहरूले भने, महेश्वरी हजुरको जय जय होस्। हजुर त वाणी बीज मन्त्रबाट आराधना गर्दा छिटोभन्दा छिटो प्रसन्न हुनुहुन्छ। वाणी बीज प्रतिपादिता त हजुरकै नाम हो। हजुरको आशीर्वादबाटै विपुल हर्ष एवं महान साम्राज्य प्राप्त हुन्छ। त ब्रह्मा विष्णु र शङ्कर पनि हजुरकै छोरा हुनुहुन्छ। राजकुमारहरूको कुरालाई सुनेपछि देवी भगवतीले भन्नुभयो, कठिन तपस्या गर्ने भएका राजकुमारहरू हो, तिमीहरू महात्मा पुरुष भएका छौ। त मेरो उपासनाबाट तिमीहरूको सबै पाप नष्ट भएको छ। अब मसँग तिमीहरूले मनमा लागेको मनोवाञ्छित वर माग। त मेरो आशीर्वादबाट अथवा मेरो कृपाबाट
तिमीहरूको सम्पूर्ण मनोरथ पूर्ण हुनेछ। तत्पश्चात राजकुमारहरूले भन्दछन्, देवी राजन निष्कण्टकम राज्यम ज्ञानम वै मोहनाशनम भविष्यति मया दत्तम अस्मिन् एव भवितव। हामीलाई निष्कण्टक राज्य, दीर्घजीवी सन्तान, अव्याहत भोग, यस तेज बुद्धि र अजयत्वको प्रदान गर्ने कृपा गर्नुहोस् भनेर वरदान मागेपछि देवीले भन्नुभयो, ठिक छ, तिमीहरूले मागेको वरदान जस्ताको त्यस्तै हुनेछ। तिमीहरूले जे चाह्यो त्यो पूर्ण हुनेछ। तिमीहरू क्रमशः मनमन्त्रका अधिष्ठाता हुनेछौ। नारायणले भन्नुहुन्छ, नारद, राजकुमारहरूले भक्तिपूर्वक भगवती भ्रामरीको प्रार्थना गरेका थिए। जगदम्बाले उनीहरूलाई वरदान दिनुभयो। त्यसपछि देवी अन्तर्ध्यान हुनुभयो। राजकुमारहरूमध्ये प्रथम राजकुमारको नाम दक्ष सावर्णे, दोस्रा मेरु सावर्णे, तेस्रा सूर्य सावर्णे, चौथा इन्द्र सावर्णे, पाँचौं रुद्र सावर्णे र छैटौं विष्णु सावर्णे। यी सबै 14 मनु कहिन्छन्। भगवतीको वर प्राप्त गरेर नै यिनीहरू जगतमा सुविख्यात राजा भएका हुन्। यी 14 मनु महातेजस्वी अनि अनुपम बलबाट सम्पन्न थिए। सबै मनु देवी भ्रामरीका नित्य उपासक थिए। त नारदले भन्नुभयो, भगवान भ्रामरी देवी फेरि को हुनुहुन्छ? उहाँ कसरी प्रकट हुनुभयो? यो बारेमा बताउने कृपा गर्नुहोस् भनेपछि भगवान नारायणले भन्नुहुन्छ, नारद, भगवतीको अद्भुत लीलाको वर्णन श्रवण गर। सन्तान वत्सला आमाले सन्ततिप्रति जसरी माया गर्छिन्, त्यसै अनुरूप देवी माताले जगतलाई माया गर्नुहुन्छ। प्राचीन समयको कुरा हो। अरुण नामको एउटा पराक्रमी दैत्य थियो। त्यो नीच दानव पातालमा रहन्थ्यो। एक दिन उसको मनमा देवतासँग युद्ध गरेर विजय प्राप्त गर्ने प्रबल इच्छा उत्पन्न भयो। त उसले ब्रह्माको कठोर तपस्या गर्न लाग्यो। उसले चित्त शान्त गरेर आफ्नो मनलाई शान्त गरेर सास रोक्यो र भोक लाग्दा सुकेका पात मात्र खान लाग्यो। ऊ धेरै वर्षसम्म ब्रह्माको तपस्यामा लागिरह्यो। कठोर तपस्याको कारण उसको शरीरबाट प्रचण्ड अग्नि प्रकट भयो। त्यो अग्निले सम्पूर्ण जगतलाई नै डढाउला जस्तो हुन लाग्यो। यो देखेर देवताहरू कम्पायमान भए। सम्पूर्ण प्राणीको हृदयमा आतंक छायो। त अरुण दानवको शरीरमा केवल प्राण मात्र थियो। उसको पेट सुकेको थियो। सबै अङ्ग शीर्ण भएका थिए। यति हुँदा पनि ऊ ब्रह्माको ध्यानमा लीन भयो। त त्यो देखेर ब्रह्माजी सन्तुष्ट हुनुभयो र ब्रह्माले भन्नुभयो, वत्सा, तिम्रो जे अभिलाषा छ, इच्छा भएको वर माग। ब्रह्माको वचनलाई सुनेपछि अरुणले आँखा खोल्यो। तत्काल उसले ब्रह्माको दर्शन पायो। त त्यो समय ब्रह्मा गायत्री देवीको साथमा हुनुहुन्थ्यो। त अरुणले उहाँको अगाडि उभिएर बुद्धिमा स्थित भएर वरको याचना गरे। त उसको कल्पना थियो, मैले कहिले मर्नु नपरोस्। त अरुणको कुरालाई सुनेर ब्रह्माले भन्नुभयो, संसारमा जन्म लिएपछि त बाबु मृत्यु पनि निश्चित छ। यो ध्रुव सत्य हो। यसकारण तिमीले मृत्युलाई छाडेर अरू प्रकारको वरदान माग, अनि मात्रै दिन्छु म, अथवा म दिन सकौँ भनेपछि ब्रह्माको कुरालाई सुनेर अरुणले भन्दछ, प्रभु, न युद्धे न च शस्त्रास्त्रान् न पुंभ्यो नापि योषितः द्विपाद भयो वा चतुष्पाद भयो नो भायाकारतस्तथा द्विपाद्भ्यो वा चतुष्पाद्भ्यो नो भायाकारतस्तथा। हे प्रभु, त्यसो भए मलाई यस्तो वरदान दिनुस्, म युद्धमा नमरौँ, कुनै शस्त्रबाट नमरौँ, कुनै पृथ्वीमा पुरुष अथवा स्त्रीबाट मेरो मृत्यु नहोस्। 2 खुट्टा भएका अथवा 2 पाद अथवा 4 पाद भनेको 4 खुट्टा भएका प्राणीले पनि मलाई मार्न नसकुन्। सम्पूर्ण देवताहरूमाथि मेरो विजय होस्। त अरुणको वचनलाई सुनेर ब्रह्माले तथास्तु भनेर वरदान दिएर तत्कालै ब्रह्मलोकतर्फ लाग्नुभयो। त वरदान पाएपछि अरुणले पातालबाट दैत्यहरूलाई बोलायो। उसले देवताहरूसँग युद्ध गर्ने अभिप्रायले आफ्नो दूतलाई अमरावतीतर्फ पठायो। दूतले अमरावती पुगेर अरुणको सन्देश इन्द्रलाई सुनायो। आज देवराज इन्द्र पनि डरले काँप्न लागे। त्यसपछि अरुण दैत्यले सेनासहित अमरावतीमा आक्रमण गर्यो। त उसले देवताहरूमाथि विजय प्राप्त गरेर अमरावती आफ्नो अधीनमा गरायो। त देवताहरू पराजित भएर आफ्नो ठाउँबाट च्युत भएर दीन र दारुण भएर सबै कैलाशमा गए। त सबै शिवको सम्मुख गएर दुःखको कुरा बताए। ब्रह्माबाट अरुणले वरदान पाएर कुरा अथवा त्यो प्रकारको कुरा बताउँदै भन्न लागे, महादेव,
उसले वर पाएको छ कि युद्धमा शस्त्र र अस्त्रबाट, अब यो प्रकारले शस्त्र अस्त्रबाट, पुरुष अथवा स्त्रीबाट अथवा द्विपद वा चतुष्पद प्राणीबाट मृत्यु नहोस्। त देवताहरू भगवान शङ्कर समक्ष दुःख व्यक्त गर्दै थिए। त्यही समयमा त्यहाँ आकाशवाणी भयो, हे देवता हो, अब तिमीहरू भगवती भुवनेश्वरीको उपासना गर। त आकाशवाणी सुनिसके पछाडि देवताहरूले विचार गरे, अरुण गायत्री मन्त्रको जप गर्छ, त्यसैले उसलाई गायत्री जपबाट विमुख गराउनु पर्छ। यस्तो विचार गरेर उनीहरूले गुरु बृहस्पतिलाई बोलाए। त सबैले बृहस्पतिलाई भने, गुरुदेव, हजुर देवताहरूको कार्य सिद्ध गर्नका निम्ति अरुण दानवलाई गायत्री मन्त्रको जपबाट विमुख गराइदिनुहोस्। त गुरु बृहस्पतिलाई यसो भनेर त सबै देवताहरू जाम्बु नदीश्वरी भगवतीको तपस्या गर्नका निम्ति जानका लागि तयार भए। त उनीहरूले भगवतीको माया बीज मन्त्रको जप गर्न लागे। त यता गुरु बृहस्पतिले अरुण कहाँ गएर भन्दछन्, दानवराज, हामी जुन देवीको उपासना गर्छौँ, तिमी पनि उनै देवीको उपासना गर्छौ। समान व्यवहार हुँदा पनि तिमी भन्छौ कि म देवताहरूको पक्षपाती हुँ। तिमी पनि देवीको उपासना गर्छौ, हामी पनि देवीको उपासना गर्छौँ। त्यसैले कसरी समान भयो त, कसरी पक्षपात भयो त? त यो सुनेर अरुणले भन्दछ, त्यसो हो भने अब म गायत्रीको उपासना गर्दिन। गुरु बृहस्पतिको कार्य सफल भएर अथवा अमरावतीमा फर्केर आए। त उनले सबै कुरा इन्द्रलाई बताए अनि सबै देवताहरू प्रसन्न भए। उनीहरू देवीको उपासना गर्न लागे। तपस्याको धेरै समय व्यतीत भएपछि भगवती जगदम्बा प्रकट हुनुभयो। देवीलाई आफ्नो अगाडि देख्न साथ सबै देवताहरू देवी भगवती शिवाको प्रार्थना गर्न लागे। देवताहरूले भन्दछन्, सृष्टि स्थिति र संहार गर्ने महाविद्ये, हजुरलाई नमस्कार छ। हे देवी दुर्गे, हजुर यो जगतलाई आफ्नो मायाबाट सञ्चालन गर्नुहुन्छ। हजुर भैरवी, मातङ्गी र धुमावती हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हे छिन्नमस्ते, हे क्षीर सागर कन्ये, हे शाकम्भरी रक्तदन्तिके शुम्भ निशुम्भ मर्दिनी, हजुरलाई नमस्कार छ। हे कमलाननी, हजुर नै गङ्गा, शारदा र विजया नामबाट प्रसिद्ध हुनुहुन्छ। दया रूपिणी देवी, विश्वमूर्ति, धर्ममूर्ति, हजुरलाई बारम्बार नमस्कार छ, प्रणाम छ। हे जगन्माता, परमात्मा स्वरूपिणी भुवनेश्वरी, हजुरको जय होस्। हे जगन्माता, हामीसँग प्रसन्न हुनुहोस्। त नारायण भगवानले भन्नुहुन्छ, नारद, देवताहरूको प्रार्थनालाई सुनेपछि देवीले भन्नुभयो, देवताहरू, म तिमीहरूमाथि सधैँका लागि प्रसन्न छु। वर दिनु त मेरो स्वाभाविक गुण हो। मनमा अभिलषित जे वर माग्नु छ माग। देवीको वचनलाई सुनेर देवताहरूले आफ्नो दुःखको कारण बताए। देवताहरूले भन्दछन्, आमा, देवता, ब्राह्मण र वेदहरूको सर्वत्र निन्दा भइरहेको छ। सबै देवता आफ्नो ठाउँबाट च्युत भएका छन्। हे आमा, ब्रह्माले अरुणलाई विचित्र वरदान दिनुभएको छ। देवताहरूको आर्तवाणी सुनेर भगवती भ्रामरी देवीले आफ्नो हस्तगत भ्रमरलाई प्रेरित गर्नुभयो र आफ्नो पार्श्व प्रान्त र अग्रभागमा रहने नाना रूपधारी भ्रमरलाई पठाउनुभयो। त्यसपछि पनि असंख्य भ्रमर उत्पन्न गर्नुभयो। ती भ्रमरहरू त्रिलोकमा व्याप्त भए। तदान्तरिक्षं तैर्व्याप्तं अन्धकारः क्षिता बभूत। दिवि पर्वत श्रृंगेषु द्रुमेषु विपिनेष्वपि। भ्रमर का कारण पृथ्वीमा अंधकार छायो। आकाश, पर्वत श्रृंग, वृक्ष र वन जताततै भ्रमरै भ्रमर दृष्टिगोचर हुन लागे। भमराहरूले तत्कालै दैत्यहरूका छातीमा बसेर उनीहरूको छातीमा प्वाल पारिदिए। त उनीहरूले दैत्यहरूलाई यसरी टोक्न थाले जसरी महकाड्ने मानिसलाई रिसाएका मौरीले टोक्छन्। तत्पश्चात दैत्यहरूमा हाहाकार भयो। उनीहरू जे जस्तो अवस्थामा थिए त्यस्तै अवस्थामा सबै प्राणमुक्त भए। अरुणसहित शक्तिशाली सबै दानवहरू नष्ट भ्रष्ट भए। त्यसपछि सबै भमरा यो अद्भुत कार्यलाई सम्पन्न गरेर देवीको सम्मुखमा उपस्थित भए। देवताहरू सबै हर्षित भएर देवीको गुणगान गर्न लागे। त्यसपछि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवताहरू हर्षरूपी समुद्रमा डुब्नुभयो। उहाँहरू भगवतीको भजन र नाच गान गर्न लाग्नुभयो। गन्धर्वद्वारा यसो गान हुन लाग्यो। मृदङ्ग, वीणा, डम्बरू, घण्ट, शङ्ख आदि प्रकारका वाद्य ध्वनिले त्रिलोक व्याप्त भयो। त्यसपछि देवी भ्रामरी अन्तर्ध्यान हुनुभयो। त भगवान नारायणले भन्नुहुन्छ, नारद, भगवती भ्रामरीको विशर चरित्र मैले तिमीलाई सुनाएँ।
पश्चैतद् पठते नित्यं शृणुयाद् योनिसं नरः सर्वपाप विनिर्मुक्तो देवी सायुज्यमाप्नुयात्। जुन मनुष्यले यो देवीको प्रसङ्गलाई नित्य पठन श्रवण र मनन गर्छ भने उसले सम्पूर्ण पापबाट मुक्त भएर यो लोकमा आनन्दपूर्वक समय व्यतीत गर्न पाउँछ। पछि ऊ भगवतीको परम पदलाई प्राप्त गर्न पनि समर्थ हुन्छ। यसमा कुनै पनि प्रकारको शङ्का छैन भनेर भगवान नारायणले नारदजीलाई यस्ता प्रकारले देवीको महात्म्यका विषयमा चर्चा गर्नुभयो। यसरी श्रीमद् देवी भागवत महापुराणको 10औं स्कन्धको 13औं अध्यायलाई समापन गर्दै अब हामी 11 स्कन्ध अर्थात् 11औं स्कन्धमा प्रवेश गर्दैछौँ। नारदले भन्नुभयो, भगवान हजुरले भगवती जगदम्बाको प्रादुर्भावको कुरा बताउनुभयो। देवताहरू र महाप्रतापी राजाहरूलाई भगवतीले रक्षा गर्नुभएको प्रसङ्गको वर्णन पनि भयो। अब मलाई सदाचार सम्बन्धी विषयको यथार्थका बारेमा सुन्ने इच्छा भइरहेको छ प्रभु, यो विषयमा बताउने कृपा गर्नुहोस् भन्दा भगवान नारायणले भन्नुहुन्छ, तत्त्वज्ञानी नारद, अब म सदाचार सम्बन्धी विषयका बारेमा क्रमशः वर्णन गर्छु, सुन। यसको अनुष्ठानबाट देवी जगदम्बा प्रसन्न हुनुहुन्छ। नारद, प्रतिदिन उदयदेखि अस्तसम्म दिनभरि ब्राह्मणहरू तथा धर्म साधन र सत्कर्ममा के गर्नुपर्छ? धर्म साधन र सत्कर्ममा लागिरहनुपर्छ। आत्मैव न सहायार्थं पिता माता च तिष्ठति, न पुत्रदारा न ज्ञातिर्धर्म तिष्ठति केवलम्। माता पिता पुत्र अनि पत्नी बन्धु बान्धव अथवा श्रीमान कसैको पनि आत्माको सहायता गर्न कसैले सक्दैनन्। केवल धर्मले मात्र सहायक रूपमा साथ दिन्छ। त आचारलाई नै पहिलो धर्म मानिन्छ। अतएव आचारवान व्यक्तिले यो लोकमा सुख भोग गर्दछ, परलोकमा पनि उसले सुखको अनुभव गर्न पाउँछ अथवा परलोकमा पनि ऊ सुखी रहन्छ। आचारले मनुष्यलाई सत्कर्मी बनाउँछ अनि कर्मबाट ज्ञानको वृद्धि हुन्छ। त्यसैले आचारबाट मनुष्य शुद्ध हुन्छ। आचार दुई प्रकारको हुन्छ, एउटा शास्त्रीय आचार, अर्को लौकिक आचार। शुभ इच्छा प्राप्त गर्न चाहने पुरुषले यी दुवै प्रकारका कुरालाई पालन गर्नुपर्छ। आचारा लभते चायोर आचारा लभते प्रजाः, आचारा दन्नमक्षय्याम् आचारो हन्ति पातकम्। आचारः परमो धर्मो नृणां कल्याणकारकः, इह लोके सुखी भूत्वा परत्र लभते सुखम्। आचार नै परधर्म हो। त्यसै कारण सत्पुरुषले ग्राम धर्म, जाति धर्म, देश धर्म र कुल धर्म सबैलाई आदर गर्नुपर्छ। दुराचारी पुरुष लोकमा निन्दाका पात्र मानिन्छन्, त्यस्ताले सधैँ कष्ट भोग्नुपर्छ। त यदि धर्म पनि लोक विरुद्ध छ भने त्यो सुखकारी हुँदैन। त यो प्रकारको कुरालाई श्रवण गरेपछि अब भगवान नारायणले नारदजीलाई यो प्रकारको कुरा बताउँदै जानुभयो। तब नारदले भन्नुहुन्छ, भगवान जगतमा धर्म मार्गको विषयमा निर्णय लिने प्रमाण कति छ त प्रभु? भनेपछि भगवान नारायणले भन्नुहुन्छ, नारद, भगवान नारायणले बताउनुभयो, नारद, श्रुति र स्मृति यी दुई नेत्र छन्, यिनलाई पुराणको हृदय भनिएको छ। यी तिनको बाणी नै धर्म हो। श्रुति र स्मृतिमा विरोधाभास भएमा स्मृति नै श्रेष्ठ मानिन्छ। सबै पुराण वेदमूलक छैनन्, तर पनि परन्तु तिनमा कतै कतै तन्त्र पनि राखिन्छ, तन्त्र पनि देखिन्छ। त्यसैले श्रुति र स्मृतिमा विरोधाभास भएमा स्मृति नै श्रेष्ठ मानिन्छ। त सबै पुराणहरू वेदमूलक नभएको कारणले कतै कतै तन्त्र पनि पाइन्छ। त ऋषिगणले जसलाई धर्म भन्छन् त्यसैलाई धर्मरूप सम्झेर ग्रहण गर्नुपर्छ। सम्यक प्रकारबाट वेद नै धर्मको मार्गको प्रमाण हो। जसले वेदोक्त धर्मको विपरीत अरू प्रमाण देखाएर व्यवहार गर्छ अथवा शिक्षा दिन्छ, त्यस्तालाई त यमलोकमा पनि धेरै यमकुण्ड बनेका छन्। जसले निन्दित शास्त्रको उपदेश दिन्छ, त्यस्तालाई अब त्यहाँ यमराजका दूतहरूले ताडना गर्दछन्। त्यसैले मनुष्यले वेदोक्त सद्धर्मको पालना गर्नुपर्दछ। रात्रिको चौथो प्रहरमा उठेर ब्रह्माको ध्यान गर्नु, ध्यान गर्दा वीर आसनमा बस्नु, आसनमा बस्दा सिधा र केही उत्तानो हुनुपर्दछ आसन। मुख पनि माथितिर रहनुपर्छ, आँखा पनि बन्द हुनुपर्छ। दाँतलाई दाँतले स्पर्श गर्नु हुँदैन। जिब्राको तालु अथवा जिब्रालाई तालुको नजिकमा लगेर स्थिर राख्नुपर्छ।
मुखबन्द नगरी शान्त भएर सबै इन्द्रियहरूलाई वशमा राख्नुपर्छ। त्यसपछि प्राणायाम गर्नुपर्छ। यो प्राणायाम पनि 6 प्रकारको हुन्छ। सधूम, विधूम, सगर्भ, अगर्भ, सलक्ष अनि अलक्ष। यी प्राणायाममा पूरक, कुम्भक र रेचक 3 प्रकारको भेद छ। प्राणायाम वर्णत्रयात्मक अर्थात् प्रणव स्वरूप छ। प्रणवलाई नै परमात्माको स्वरूप भनिएको छ। इडा नाडीबाट वायुलाई माथि तानेर उदरमा पूर्ण रूपमा स्थित गर्नुपर्छ। त्यसपछि पिङ्गला नाडीबाट सुस्त सुस्त 16 मात्रामा वायुलाई विरेचन अर्थात् त्याग गर्नुपर्छ। यो प्राणायामलाई सधूम प्राणायाम भनेर भनिन्छ। मूलाधार, नाभि, हृदय, कण्ठ र भ्रू मध्ये यी 6 स्थानमा अनि लिङ्ग आदि चतुर्दल, यी 6 ठाउँमा चतुर्दल, षड्दल, 10 दल, 12 दल, 16 दल र 2 दल कमल छन्। यी कमल पत्रमा भगवान ब्रह्मस्वरूप हुनुहुन्छ भन्ने भावना गर्नुपर्छ। अहम देवी न चान्योस्मि ब्रह्मैवाहं न शोकभाग सच्चिदानन्दरूपोऽहं स्वात्मानमिति चिन्तयेत्। यसरी ध्यान गर्दा कुण्डलिनी स्वरूपा भगवती जगदम्बा यदि चित्तमा एकपटक पनि बस्नुभयो भने त्यो पुरुष जीवन मुक्त हुन्छ। त्यसकारण म सच्चिदानन्द स्वरूप छु भनेर सम्झेर स्वयं आफ्नो आत्मामा भावना गर्नुपर्छ। प्रथम प्रयाणमा भगवती विद्युतको समान प्रकाशमान रहनुहुन्छ भने अन्तिम प्राणायाममा अथवा प्रयाणमा सुषुम्ना नाडीमा सञ्चार गर्नुहुन्छ। यही विचार र चिन्तन मनमा लिएर उनै आनन्द स्वरूपिणी देवीको म शरण ग्रहण गर्दछु भन्ने भाव राख्नुपर्छ। आफ्नो ब्रह्मरन्ध्रमा ईश्वरमय गुरु के गर्नुपर्छ? गुणको ध्यान गर्नुपर्छ। त्यसपछि संयम चित्त अथवा संयत चित्त भएर गुरुको प्रार्थना गर्नुपर्छ। गुरुर ब्रह्मा गुरुर विष्णुर गुरुर्देवो महेश्वरः गुरुरेव परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै देवता, गुरु नै महेश्वर होइबक्सिन्छ। त्यसैले म उहाँ गुरुदेवलाई मेरो नमस्कार छ भनेर गुरुको स्मरण गर्नु। आचारहीन व्यक्तिले वेदको जति अध्ययन गरे पनि उसलाई वेदले पवित्र गर्न सक्दैन। त्यस्तालाई मृत्युकालमा छन्दले यसरी त्यागिदिन्छ कि जसरी पक्षीले प्वाख उम्रिएपछि गुणलाई छोडिदिन्छ। विद्वान पुरुषले ब्रह्म मुहुर्तमा उठेर सम्पूर्ण सदाचारको पालन गर्नुपर्छ। रात्रिको चौथो प्रहरमा वेदको अभ्यास गर्नुपर्छ र त्यसपछि आफ्नो इष्ट देवताको चिन्तन गर्नुपर्छ। योगी पुरुषले ब्रह्मको चिन्तन गर्नु। यसो गर्ने पुरुषहरू शीघ्र छिटोभन्दा छिटो त्यस्ता व्यक्तिहरू जीवनमुक्त हुन्छन्। रात्रिको चौथो प्रहर अर्थात् सूर्योदय कालसम्मको समय यस प्रकारको हुन्छ। रात्रिको अन्त्य 55 घडीपछि उषाकाल, 57 घडीपछि अरुणोदय काल र 58 घडीपछि प्रातकाल हुन्छ। त्यसपछिको समयलाई सूर्योदय काल भनेर भनिन्छ। उपयुक्त व्यक्तिले मलमूत्र त्याग गर्दा नैऋत्य दिशामा जानु। कति टाढासम्म जाने भने बाण हान्दा जति टाढा जान्छ त्यति दूरीमा गएर मलमूत्र त्याग्नु। मलमूत्र त्याग्दा यज्ञोपवीत जनैलाई कानमा राख्नु अनि मलमूत्र त्यागिसके पछाडि आफ्नो शौच कर्म गर्नु र शौच गर्दा ज्योतेको भूमि, जल, चिताको स्थान, पर्वत, देव मन्दिर, सर्पको ठाउँ, हरियो घाँस यस्ता प्रकारका ठाउँमा मलमूत्र त्याग कहिल्यै नगर्नु। देव कार्य, पितृकार्य, पानीको झरना, गुरुको नजिक यस्ता प्रकारका पवित्र ठाउँहरूमा पनि कहिल्यै खराब कर्म नगर्नु। अब मलमूत्रको त्याग गर्दा उच्चारण गर्ने मन्त्र पनि छ। देवता ऋषयः सर्वे पिशाचो रगराक्षसाः इतो गच्छन्तु भूतानि बहिर्भूमिं करोम्यहम्। देवता, ऋषि, पिशाच, उरग र राक्षस भूत समुदाय यहाँबाट जानुस्, म यहाँ मलमूत्र त्याग गर्न चाहन्छु भन्नुपर्छ। यसरी मलमूत्र त्याग गर्दा वायु, अग्नि, ब्राह्मण, सूर्य, जल र गाईमाथि दृष्टिपात गर्नु हुँदैन। मल त्याग पश्चात शुद्धिका लागि सुन्दर प्रकारले हात धुने, शरीरलाई सफा गर्ने कर्म गर्नुपर्छ। शौचका सम्बन्धमा, नुहाउने सम्बन्धमा, सफा हुने सम्बन्धमा कहिले अल्छी नगर्नु। मल त्यागपछि 12 पटक कुल्ला गर्नु। मूत्र त्यागपछि 4 पटक कुल्ला गर्नु। त्यसपछि विधिपूर्वक दतिवन गर्नु। दतिवन गर्दा पहिले सोमको प्रार्थना गर्दै भन्नु, हे वनस्पति राजा सोम हजुर नै हो। हजुर मलाई आयु, बल, तेज, प्रजा, पशुधन, ब्रह्म ज्ञान र बुद्धि प्रदान गर्नुहोस्। यदि दतिवन पाइएन भने 12 पटक कुल्ला गर्नुपर्छ। यही विधान छ। भगवान नारायणले भन्नुहुन्छ नारदलाई, जल आचमनको विधिलाई श्रुतिले 6 प्रकारबाट व्याख्या गरेको छ।
शुद्ध स्मार्त पौराणिक वैदिक तान्त्रिक र स्त्रोत्र मलमूत्र त्याग पश्चात पवित्रताका लागि गरिने आचमनलाई शुद्ध आचमन भनिन्छ। कुनै कार्य प्रारम्भ अघिको आचमनलाई स्मार्त र पौराणिक भनिएको छ। ब्रह्मयज्ञ आरम्भ पूर्वको आचमनलाई वैदिक र श्रौत भनिएको छ। अस्त्र विद्याको प्रारम्भको आचमनलाई तान्त्रिक भनिन्छ। त शिखाबन्धन गर्दा ओमकार सहित गायत्री मन्त्रलाई 3 पटक जप्नु। सन्ध्या बन्धन गर्दा कसैसँग छोइएमा मुखबाट असत्य बाणी र पतितका साथमा कुरा भएमा शुद्धिका लागि दाहिने कानको स्पर्श गर्नु। यसको कारण के हो भने अग्नि, जल, वेद, सोम, सूर्य र पवन दाहिने कानमा विराजमान रहन्छन्। त्यसपछि देह शुद्धिका लागि सविधि स्नान गर्नु। अत्यन्त मलिनो देहो नवद्वारेर्मलं वहन् सदास्ते तच्छोदनाय प्रातः स्नानं विधीयते। शरीरका 9 द्वारबाट सधैँ मल निस्किन्छ, त्यसकारण सधैँ बिहान नुहाउनु अनिवार्य स्नान गर्नुपर्छ। निन्दित कामका कारण जुन पाप लाग्छ त्यो बिहानको समयको स्नानले धोइन्छ। त्यसैले अब शरीरबाट 9 द्वारबाट सधैँ मल निस्किन्छन्, त्यसकारण सधैँ बिहानमा नुहाउनु यो अनिवार्य कर्म हो। त निन्दित कामका कारणहरू जुन पाप लाग्छ त्यो बिहानको नुहाउनाले सबै प्रकारका पापहरू धोइन्छ। गायत्री जपको समान श्रेष्ठ कर्म यो लोक अथवा परलोक कहीँ पनि छैन। गायत्री मन्त्रको सगर्भ जप गर्नुपर्छ। ध्यानको समयमा मात्र अगर्भको प्रयोग गरिन्छ। स्नान गर्ने बेलामा पितृहरूलाई सन्तुष्ट गर्न स्नानाङ्ग तर्पण गर्नुपर्छ। जल बाहिर आएपछि शुद्ध के गर्नु? 2 शुद्ध वस्त्र, भस्म र रुद्राक्ष मालाको धारण गर्नु। रुद्राक्षको महिमा ठुलो छ, जसले घाँटीमा 32, शिरमा 40, दुवै कानमा 6, दुवै हातमा 12, दुवै भुजामा 16, शिखामा 1, वक्षस्थलमा 108 रुद्राक्ष धारण गर्छ भने ऊ स्वयं भगवान नीलकण्ठ स्वरूप कहिन्छ। अब रुद्राक्षलाई चाँदीको तारले लपेटेर शिखा अथवा कानमा धारण गर्नु। पुरुषले यज्ञोपवीतमा हातमा, कण्ठमा, उदरमा रुद्राक्षमाला धारण गर्नुपर्छ। रुद्राक्षमाला धारण पश्चात प्रणव सहित ओम नमः शिवाय यो मन्त्रको जप गर्नुपर्छ। सर्वाश्रमाणां वर्णानां रुद्राक्षाणां च धारणं कर्तव्यं मन्त्रतः प्रोक्तं द्विजानां नान्यवर्णिनां। रुद्राक्षमाला सबै वर्णका मनुष्यले धारण गर्न सक्छन्। फरक कति छ भने ब्राह्मणले मन्त्रद्वारा यो प्रकारले धारण गर्नु। तब नारदले प्रश्न गर्नुभयो, भगवान रुद्राक्ष धारणको महत्व त बताउनुभयो, अब यसको उत्पत्तिका विषयबारे पनि विस्तृत रूपमा जानकारी पाऊँ भनिसके पछाडि भगवान नारायणले भन्नुहुन्छ, नारद यही प्रश्न कार्तिकेयले शङ्कर भगवानसँग गर्नुभएको थियो। त्यो समय शङ्कर भगवानले भन्नुभयो, हे सडानन कार्तिकेय सुन, यो धेरै पहिलेको कुरा हो। त्रिपुर नामको बलशाली दैत्य थियो, उसलाई कसैले पनि जित्न सकेनन्। उबाट सबै देवताहरूले धेरै कष्ट पाएका थिए। सबै देवताहरू एकसाथ मेरो अगाडि आएर प्रार्थना गर्न लागे। मैले त्रिपुरका बारेमा विचार गरेँ। मेरो एउटा दिव्य अस्त्र थियो, त्यसको नाम थियो अघोर। मैले त्रिपुरको वधका लागि त्यही अस्त्रको चिन्तन गरेँ। मैले धेरै समयसम्म आँखा बन्द गरेँ। तत्पश्चात मेरा आँखाबाट केही जलका थोपाहरू पृथ्वीमा खसे। त्यही अश्रु थोपाबाट, आँसुको थोपाबाट महान रुद्राक्षका वृक्षहरू उत्पन्न भए। तिनै वृक्षहरूमा 38 प्रकारका रुद्राक्षहरू फलका रूपमा प्रकट भए। सूर्यका आँखाबाट कपिल वर्णका 12 प्रकारका, चन्द्रमाका आँखाबाट सेतो वर्णका 16 प्रकारका, अग्निको आँखाबाट कृष्ण वर्णका 10 प्रकारका रुद्राक्षको उत्पत्ति भएको मानिन्छ। रुद्राक्षलाई प्रयोग गर्दा श्वेत वर्णको ब्राह्मणले रातो, यसरी सेतो, रातो अनि मिश्रित कृष्ण यी विविध प्रकारका रुद्राक्षलाई धारण गर्ने नियम छ। अब रुद्राक्षका मुखहरूको महिमा बताउनुभयो भगवानले नारदलाई। एक मुखे स्वयं शङ्करको विग्रह हो, 2 मुखे शङ्कर र पार्वतीको रूप, 3 मुखे अग्नि रूप, 4 मुखे ब्रह्माको रूप, 5 मुखे कालाग्नि, 6 मुखे कार्तिकेयको रूप मानिन्छ। त्यस्तै गरेर 7 मुखे अनङ्ग र 8 मुखे भगवान श्री गणेशको रूप मानिन्छ। 8 मुखेको धारणबाट के हुन्छ? सर्वगुण सम्पन्न प्राप्त हुन्छ। 9 मुखे भैरव रूप, 10 मुखे भगवान जनार्दन, 11 मुखे एकादश रुद्र, 12 मुखेको धारणबाट सूर्यको नित्य पूजा गरे बराबर फल प्राप्त हुन्छ। 13 मुखे रुद्राक्ष धारण गर्नाले कार्तिकीय समान सर्वसिद्धि सुलभ गराउँछ। 14 मुख भएको शिरमा धारण गर्दा
ऊ स्वयं भगवानको विग्रह बन्छ। रुद्राक्ष धारण गर्ने व्यक्ति सदा देवताद्वारा पनि सुपूजित हुन्छ। अष्टोत्तर शतैर्माला रुद्राक्षैर्धार्यते यदि क्षणे क्षणेष्वमेधस्य फलं प्राप्नोति षण्मुखा। जसले 108 रुद्राक्षमाला धारण गर्छ उसले अश्वमेध यज्ञ गरे बराबरको फल पाउँछ। शङ्करले कार्तिकेयलाई रुद्राक्षको महिमा बताउँदै भन्नुभयो, एकमुखे रुद्राक्ष धारण गर्नाले परम तत्त्वको प्रकाश हुन्छ, तत्त्व ज्ञान प्राप्त हुन्छ। दुईमुखे अर्धनारीश्वर रूप, तीनमुखे अग्नि रूप हुँदा यसको धारणबाट खराब दोषहरू भस्म हुन्छन्। चारमुखे ब्रह्मा रूप हुँदा यसको धारणबाट मनुष्य धनाढ्य र आरोग्य बन्छ। पाँचमुखे रुद्राक्षको धारणबाट शङ्कर भगवान सन्तुष्ट हुनुहुन्छ। छमुखे रुद्राक्षका अधिदेवता कार्तिकेय हुनुहुन्छ। सातमुखेलाई सप्तमातृका र सातमनु भनिन्छ। यसको धारणबाट लक्ष्मीजी प्रसन्न हुनुहुन्छ। आठमुखे अष्टमातृका, नौमुखे धर्मराज रूप, 10 मुखे 10 दिशा, 11 मुखे एकादश रुद्र, 12 मुखे महाविष्णु रूप र 13 मुखेबाट कामदेव सन्तुष्ट हुन्छन्। 14 मुखे रुद्राक्ष स्वयं शङ्करका नेत्रबाट प्रकट भएको हुँदा यसको धारण गर्ने मनुष्य आरोग्यवान बन्छन्। त्यसैले रुद्राक्ष धारण गर्ने व्यक्तिले मद्य, मांस, लसुन र प्याज खानु हुँदैन। ग्रहणे विशुभे चैव संक्रमे त्वयने तथा दर्शे च पौर्णमासे च पुण्डेषु दिवसेष्वपि रुद्राक्ष धारणात् सद्यः सर्वपापैः प्रमुच्यते। ग्रहण, संक्रान्ति, अयन, औँसी पूर्णिमा आदि पुण्य दिनमा रुद्राक्ष धारण गर्नु, यसबाट सबै पापहरू नाश हुन्छन्। अब भगवान नारायणले अब नारदलाई बताउनु भयो, हे नारद, अब भूत शुद्धिको प्रकार सुन। भूत शुद्धि गर्दा पहिले यस्तो चिन्तन गर्नुपर्छ कि देवी कुण्डलिनी मूलाधारबाट उठेर ब्रह्मरन्ध्रसम्म पुगोस्। त्यसपछि सोहम यो मन्त्रलाई जीवलाई के होस् त भने मन्त्रबाट जीवलाई ब्रह्मामा संयोजन गर्नु। खुट्टादेखि घुँडासम्मको भागलाई पृथ्वीको ठाउँ सम्झनु। घुँडादेखि माथि नाभिसम्मको भागलाई जलको ठाउँ मान्नु। नाभिदेखि कण्ठसम्मको भागलाई अग्निमण्डल रूपमा मान्नु, देख्नु। हृदयदेखि आँखी भाउसम्मको भागलाई वायुमण्डल सम्झनु। आँखी भाउदेखि ब्रह्मरन्ध्रसम्मको भागलाई आकाशमण्डल भनेर सम्झनुपर्छ। उपर्युक्त भावना सम्पन्न गरेपछि लम बम रम यम र हमलाई क्रमशः भित्रभित्र लिँदै जानु। प्रत्येक भूतलाई एकअर्कामा मिलन गराउनु, जस्तै पृथ्वीलाई जलमा, जललाई अग्निमा, अग्निलाई वायुमा, वायुलाई आकाशमा, आकाशलाई अहङ्कारमा, अहङ्कारलाई महत्तत्वमा र महत्तत्वलाई प्रकृतिमा, प्रकृतिलाई नै परब्रह्म अर्थात् माया भनिन्छ। यसबाट परमात्मामा लय गर्नुपर्छ। बुढी औँलाको परिमाणमा रहेको त्यो पाप पुरुष कृष्ण वर्णका तिस्ता छन्। त ब्रह्म हत्या उनको शिरोभाग हुँ, सुनचोरी उनका 2 भुजा हुन्, गुरुतल्प कटिभाग पापीसँगको संसर्ग 2 चरण, उपपातक उसको मस्तिष्क, यिनले हातमा तरबार लिएका छन्, यिनको रङ कालो छ। यी स्वब्रह्ममा चिन्तन गर्नु। त्यसपछि यम वायु बीज मन्त्रको सम्झना गरेर पूरक प्राणायामद्वारा वायुलाई भित्र लगेर त्यसै वायुद्वारा यो पाप पुरुष रूपी शरीरलाई सुकाइदिनु। त्यसपछि रम यो वन बीज मन्त्रद्वारा अग्नि प्रकट गरेर आफ्नो शरीरबाट युक्त त्यो पाप पुरुषलाई भस्म गरिदिनुपर्छ। तत्पश्चात मेरो कुम्भजपबाट पाप पुरुष भस्म भएको छ भन्ने मनमा चिन्तन गर्नु। त्यसपछि यम वायु बीज मन्त्रले रेचक प्राणायाम गरेर त्यो भस्मीभूत पापलाई बाहिर निकालिदिनुपर्छ र सुधा बीज बम त्यो मन्त्रको उच्चारणबाट प्रकट भएको अमृतले त्यसलाई आप्लावित गर्नुपर्छ। जसरी मस्तिष्कदेखि यसरी पाउसम्म कल्पित सम्पूर्ण शरीरको रचना गरेर पुनः आकाश आदि 5 भूतलाई आफ्नो चित्तमा कल्पना गर्नुपर्छ। सोहम यो मन्त्रद्वारा आफ्नो हृदय कमलमा आत्मालाई विराजमान गराउनुपर्छ। देवी कुण्डलिनीको ध्यान गर्नुपर्छ। त्यसपछि देवी भगवती विराजमान हुनुहुन्छ भन्ने सम्झेर ध्यान गर्नु। त्रिशूल, इक्षु, धनुष, रत्नमय पाश, अङ्कुश, त्यस्तै गरेर 5 बाण रगतले भरिएको खप्पर लिएकी यस्तै प्राणशक्ति स्वरूपा भगवती कुण्डलिनीले मलाई सुख प्रदान गरून् भन्नुपर्छ। यसरी ध्यान गरेपछि भस्म धारण गर्नु। अनि विभूति धारणको महत्त्व पनि अत्यन्तै ठुलो छ। नारायण भगवानले नारदलाई भस्म धारण विधि त्रिपुण्ड
महिमा र ऊर्ध्वपुण्डको धारण विधिको ज्ञान पनि दिनुभयो। त्यसपछि भगवानले भन्नुभयो, नारद अब सन्ध्योपासनको अथवा भनौँ सन्ध्योपासनको मिठो प्रसङ्ग श्रवण गर। ब्रह्म मुहुर्तमा उठेर शौच आदि कार्यबाट निवृत्त भइसकेपछि नुहाउनुपर्छ, स्नान गर्नुपर्छ। स्नानको महत्त्वका बारेमा ल सुन। उत्तमा तारको पेता मध्यमा लुप्त तारका अधमा सूर्य सहिता प्रातः सन्ध्या त्रिधामता। प्रातःकालको सन्ध्योपासन गर्दा आकाशमा तारा छँदै गर्नु, मध्याह्न सन्ध्या सूर्य आकाशको मध्य भएको समयमा र सायङ्कालको सन्ध्या पूर्व पश्चिम दिशामा पुगेपछि गर्नु। त्यसैले बिहान झिस्मी उज्यालोमै नुहाउनु पर्छ। तारा देखिसकेपछि नुहाउँदा मध्यम हुन्छ र सूर्य प्रष्ट उदाइसकेपछि नुहाउँदा त्यो अधम स्नान हुन जान्छ। त्यसैले बिहान सबेरै नुहाउनु, यही नै विधान छ। विप्रो वृक्षो मूलकान् यत्र सन्ध्या वेदः शाखा धर्म कर्माणि पत्रम् तस्मान् मूलं यत्नतो रक्षणीयं छिन्ने मूले नैव वृक्षो न शाखा। अब ब्राह्मण एक वृक्ष हो, उसका जरा सन्ध्या हुन्, वेद शाखा हुन् भने धार्मिक कृत्यहरू पातहरू हुन्। त्यो कारण यत्नपूर्वक जराको रक्षा गर्नु। सन्ध्या वन्दन गर्दा उचित समय टलेमा 3 घडीपछि सम्म पनि गर्नुपर्छ, अन्यथा प्रायश्चित्त लाग्छ। समय टलिसकेपछि सन्ध्या गर्नु परेमा सूर्यलाई 4 पटक अर्घ दिनुपर्छ अथवा सन्ध्या गर्नु पूर्व 108 गायत्री जपेर मात्र सन्ध्योपासन गर्नुपर्ने विधान छ। सन्ध्या वन्दन गर्दा घरमा गरेको साधारण, गौशालामा मध्यम, नदी तटमा सन्ध्या वन्दनलाई उत्तम भनिन्छ भने देवालयमा गरिने सन्ध्यालाई उत्तम मानिएको छ। गायत्री देवीको उपासना सम्पूर्ण वेदको सार हो। त्यसैले देवी गायत्रीलाई वेदोपास्या भनेर भनिन्छ। गायत्री देवी वेदकी आमा अनि आदि शक्ति हुनुहुन्छ। अब सन्ध्योपासन गर्दा जल आचमन गर्ने विधिका विषयमा बताउनु भयो। आचमन गर्दा केशव, नारायण, माधव, गोविन्द आदि नामले गर्नु। नामको अन्त्यमा नमः र स्वाहा लगाएर उच्चारण गर्नुपर्छ। ओम हरै नमः, ओम कृष्णाय नमः, यी नामले दक्षिण र बायाँ भुजा स्पर्श गर्नुपर्छ। आचमन गर्दा 1 मासा बराबरको जल लिएर गर्नुपर्छ। आचमन गर्दा दाहिने हातका बुढी औँलो र तर्जनीको औँलो अलग र बीचका 3 औँला जोडिएको हुनुपर्छ। आचमनपछि प्राणायाम गर्नुपर्छ। रेचकः सृजते वायुं पूरकः पूरयेत्तुतं। दाहिने नाकले वायुलाई पूरक र बायाँले बाहिर गर्नुपर्छ। जसले वायुको सृजना गर्छ त्यो रेचक, जसले पूर्ण गर्छ त्यो पूरक र जुन साम्य स्थितिमा रहन्छ त्यसलाई कुम्भक प्राणायाम भनिन्छ। अब अर्घ्यको महिमा बताउनुभयो भगवानले। सूर्यलाई अर्घ्य दिँदा 3 अञ्जली दिएर सूर्यको मन्त्र पढेर प्रदक्षिणा गर्नुपर्छ। बिहान, साँझ, सन्ध्यामा 3 पटक र मध्याह्न सन्ध्यामा 1 पटक अर्घ्य दिने विधान छ। अर्घ्य किन दिइन्छ यसको पनि नियम छ। मन्देह नामका महापराक्रमी सहस्रौं राक्षस छन्, तिनीहरू सूर्यलाई खान चाहन्छन्। यस्तो अवस्थामा सम्पूर्ण ऋषिमुनिहरूले महासन्ध्याको उपासना गर्छन्। उनीहरूले अञ्जलीमा जल भरेर सूर्यलाई अर्घ्य दिन्छन्, जो जल वज्र समान हुन्छ, जसद्वारा ती दैत्यहरू भस्म हुन्छन्। यसै कारण ब्राह्मणहरूले सन्ध्योपासन गर्दा अनिवार्य गर्नु र सूर्यलाई अर्घ्य दिएपछि पवित्र ठाउँमा बसेर गायत्रीको सुन्दर जप गर्नु। जप गरिसकेपछि प्राणायाम पनि गर्नुपर्छ। जप गरेपछि खेचरी मुद्रा गर्ने विधान छ। खेचरी मुद्रा गर्दा चित्त र जिह्वा आकाशमा विचरण गर्दछन्, त्यसैको नाम खेचरी हो। त ध्यान गर्दा दुवै दृष्टि आँखी भौँको बीचमा राख्नुपर्छ। यो मुद्रालाई खेचरी मुद्रा भनेर भनिन्छ। अब यसरी नारदलाई अथवा नारद नाम गरेका महर्षिलाई भगवान नारायणले विभिन्न प्रकारबाट सन्ध्योपासन सदाचारका विषयमा बताउनुभयो। त्यसैले सदाचारको पालना गर्नु, आचारमा रहनु, संस्कारमा रहनु, यो नै सबैभन्दा पुण्यमय कुरा हो। त्यसैले आचार, धर्म र संस्कारमा रहनुपर्छ भनेर श्रीमद्देवी भागवत महापुराणमा भगवान नारायणले नारदजीलाई बताउनुभयो। त्यही कथा सुतजी महाराजले 88,000 ऋषिहरूलाई पनि यस्ता प्रकारले बताउँदै जानुभयो। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं
त्वमीश्वरी देवी चराचरस्य। ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। बुद्धिं यानः प्रचोदयात्।